मैले त सारे है यो है बस्ने बेला मेरो ब्याट्री चार्जर निकाल्नु है होइन नि तपाईँलाई कमल झुकेको त्यहाँ ब्याट्री बाहिर र चार्जर छ म क्यामेराको ब्याट्री बाहिरै छ अब तार त्यो म जोडिदिन्छु म जोड्न जाने छु जोडेर त्यो त कमल अनि रिचार्ज पायो कहाँ रहेछ साथीले है गेम सुरु भयो है साथी हो धेरै लाग्छ चल्दै चल्दैन गीत बज्यो कहाँ हो त स्याबास स्याबास रवि ने हानेको हाइलाइट Thank you.
अशोक सुनार मनीष गुरुङ रोजन थापा उत्कृष्ट स्पाइक डबल सिटबाट प्रहार गरेका थिए। रोजन थापा राम्रो प्रहार थियो। अङ्क यति बेला कलकोट बीलाई रवि सेन्चुरी खाल्छाउँ दिवेले पुनः रोजन र खाल्छाउँ भर्दै कुस्ती पुनः मौका विशेष स्पाइक रविको बल उठेको छ। रवि केसी बल हातमा परेन र मनिष गुरुङ जर्सी नम्बर 9 बिरुवा
अङ्क यति बेला 9-7 सर्भिसमा छन्। रवि सेन्चुरी जर्सी नम्बर 7 बिरुवा गाउँपालिकाका निकै अनुभवी खेलाडी हुन् रवि सेन्चुरी। रोजन बल जालीमा थियो, नम्बर 10-7 पुनः रवि सेन्चुरी। अपिल श्रेष्ठ रोजन थापा सुरु निकै राम्रो स्पाइक रवि केसी, निकै राम्रो प्राण रविको। अपिल श्रेष्ठ स्पाइक गर्दै थिए तर चिप्लिन पुगे ग्राउन्डमा दीपक। पुनः अङ्क गलकोटलाई, राम्रो स्पाइक रवि केसीको। रवि केसी यसपटक टाइगर कप प्रतियोगितामा गण्डकी प्रदेशको प्रतिनिधित्व गर्दै खेल्दैछ। रोजन थापा भोला जर्सी नम्बर 7 छन्। रोजन निकै राम्रो प्रहार थियो। रवि सेन्चुरी Thank you.
रवि सेंचुरी रोजन थापाको ब्लकसँगै अङ्क यति बेला गोलकोटले जोडेको छ नम्बर 17 बराबर बराबरको अवस्थामा छ यति बेला नम्बर पहिलो सेट हो रवि सेन्चुरी राम्रो स्पाइक रविको सर्भिसमा पनि यति बेला रवि सेन्चुरी रोजन राम्रो स्पाइक देखि प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ नम्बर बराबरको अवस्थामा 18 बराबर ब्लकआउट सर्भिस बिरुवा बिरुवा गाउँपालिका स्याङ्जा र गलकोट बी स्पाइक र बल खोलामा पुगेको छ कमल सुनार निकै राम्रो स्पाइक जर्सी नम्बर 4 कमल सुनारको दीपक थापाको ठाउँमा अर्जुन राणा जर्सी नम्बर 5 मैदान छिरेका छन् बिरुवाबाट खेलाडी परिवर्तन राम्रो स्पाइक रविको बल पुनः मौका यसपालि भने उनले बल जालमा चार गर्न गलकोट नगरपालिका टिम बी भर्सेस बिरुवा गाउँपालिका स्याङ्जाको बिचमा खेल भइरहेको छ नम्बर 22-19 पहिलो सेटमा 3 अङ्कले अगाडि देखिन्छ अहिले सर्भिसमा मनिष गुरुङ जर्सी नम्बर 9 बिरुवा गाउँपालिका रवि यसपालि निकै राम्रो स्पाइकसँगै अङ्क गलकोटलाई 20-22 अर्जुन राणा राम्रो स्पाइक भन्नुपर्छ
बिरुवा गाउँपालिका स्याङ्जा र गलकोट नगरपालिका बीको बीचमा भएको पहिलो सेटमा गलकोट नगरपालिका पराजित बनेको छ पहिलो सेटमा र पहिलो सेट आफ्नो पक्षमा लिएको छ बिरुवा गाउँपालिका स्याङ्जा। अब दोस्रो सेट बेस्ट अफ थ्रीमा खेलाइएको छ यी खेलहरू। गलकोट नगरपालिका बीबाट रवि केसी लगायतका खेलाडीहरू रहेका छन् गलकोट नगरपालिकाका। अहिलेसम्म भएका खेलहरूमा अपराजित हुँदै गलकोट नगरपालिका टिम ए अगाडि बढिरहेको छ क्वार्टरतर्फ। अहिले भएको खेलमा 1 सेट बिरुवा गाउँपालिकाले आफ्नो हातमा मारेको छ भने गुड मर्निङ नम्बर 2 नम्बर 1-2 गलकोट 1 बिरुवा 2 यसपछिको खेल चितली बजार भर्छ गलकोट ई बीच हुने भएकोले खेलाडीहरू तप्ताएको अवस्थामा रहेको छ। हामी हार्दिक अनुरोध गर्दछौँ बराबर। Thank you.
मिक्स टिभी आइरहेको छ हेर यमै एक्स या छैन के एक्स आएन न मिक्स टिभी आएन भने ठक्क आउँछ लाइभ भइरहेछ के आफ्नो खातामा र यस पछाडिको खेल पुतली बजार भर्सेस गोल्कप यी बीच हुने भएकोले खेलाडीहरू सम्पाएर अवस्थामा रहेको हामीले हार्दिक अनुरोध गर्दछौँ। कलकत्ताबाट बल आउट हुन थाल्यो काइटा बिरुवालाई बिरुवाले एकदम त्यति आफ्नो आफूलाई पाँच पुऱ्याएको छ भने कलकत्ता पाँच सात यताकोले होइन यो दोस्रो सेट है साथी पहिलो सेट बिरुवाले खायो है आठ बराबर काट्नु पऱ्यो गलकोटे काइलो सर्भी राम
पोहोर साल बिरुवाले उचाले भयो आकोशिल कडा प्रहार तर उठ्छ And this is second set. Yes. Hook the 9 number le. Manish, आज सजिलो छ है पुरा टी शर्टको नाम सहित आको छ बिरुवा पुरा तयारीको साथ तपाईँको मेरै हो गोजीमा आउँदैछ कसरी उता गयो तपाईँको क्यामेरा ला रहेछ अलि अलगो हो त्यस्तो यो पनि घाइते भएको हो यो पनि घाइते भाग एक नम्बर हो यार यो गेम छोड्यो भने गेममै जान्छ है फेरि 12-11 हो घाइते बाग ऋषिको बदला लिनुपर्छ घाइते बागले ल लङ बल हान त अलि अल्को लम्बु काटा भयो वा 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 रविले हान्यो 6 फिट 2 इन्च अर्को देखा केटा देखा यही हो मौका हान्यो रविले 2 6 फिट 2 इन्च अर्को यो सेकेन्ड सेट अहिले गल्कोट बी काई बिरुवाले खायो है यो दोस्रो सेट भने पनि हुन्छ है साथी हो विफल भयो प्रहार विफल भयो कन्टिन्यू नम्बर आएको छ है 14-11 14-11 प्रहार गरे थियो रविले उता रवि केसी छ भने यता रवि सेन्चुरी छ है दुईतिरै रवि रवि केही भएको छैन केटा केही भएको छैन
लाउरे आयो छ नम्बर जर्सीमा हेर हेर लाउरे ल हेर लाउरेले अब के हार्छ रे लार लार ऊ लाउरेले हेर भाइ हो लाउरे ऊ लाउरे भाइ ल फरक जम्ती जम भन्नु पर्छ है भेट्नलाई रवि केसीद्वारा र नम्बर पनि ल्याउन सफल भाडै भएन मेरी पनि नम्बर ल्याउन सफल यो हिसाबले त ए भन्नु एक्काइस बाह्र अनि पुताको टोली सेटरहरू सब अगाडि छ खतरा है धेरै खतरा छ यो बेला रोक्नुपर्छ है रोक्यो रोक्यो अर्जुनले रोक्यो दुई नम्बर राम्रो डिफेन्स खतरा भए खतरा फिनाले सेटमा जाने भयो के नम्बर पाँच तेन्जिङ नोर्के शेर्पाले वहाँ सगरमाथामा झन्डा गाडे त राम्रो राम्रो डिफेन्स राम्रो नम्बर ल्याउन सफल र गल्को टिम बी सेट पोइन्टमा 24-15 सेट पोइन्ट त यसो उचाल त्यहाँ नम्बर ध्यान बच्छ भाइ हो लगातार आठ नम्बर ल्याउनु पर्छ है गाह्रो छ गाह्रो छ पानी भन्न पाएन असला माछा खाएको रहेछ होइन गरमको लगो त्यस्तो सेट सुरु हुन गइरहेको छ
नम्बर 1-0 सर्विस अर्जुन राणा पुरा छ छ आठ नम्बर गई कति बिले आठ नम्बर पुऱ्याउनु भयो अब यहाँ पहिला बिरुवाले खाता खोलेछ अहिले त बिरुवाले तिन नम्बर आएको छ है तपाईँले पुरा गर्नु छ नम्बर ल्याएर वान बिरुवा थ्री सुरेन्द्र केसी सर होइन र ओके ओके सेते भाइ भनेपछि कन्फर्म भएन मलाई रवि जीसी मारो स्पाइक बम चुको छ मौका गलकोटलाई पुनः देखल रवि राम्रो डिफेन्स छ नम्बर त मोडल गर्न सक्छ के गलकोट फोर बिरुवा सर्विस रवि ठीक छ भर्क्यो डिफेन्स कडा छ है भाइ हो ठोक फेरि बोल्न दिन्छ Yeah!
बिरुवाले खाता खोलेर अग्रता ल्याए पनि गलकोटले भेटाउनै थालेको छ रे जम्मा एक नम्बरले फरक छ है एक पाइला डुक्टु डुक्टु बताए मन ठोक्यो बल उठेको छ गलकोट बीलाई पुनः मौका अशोक सुना बाहिर हुनु पुग्यो लो मार्यो बिचबाट लो मार्यो भन्दा बित्तिकै हाल्यो मनिष गुरुङ जर्सी नम्बर 9 बिरुवा गाउँपालिकाबाट निकै राम्रो प्रहार र अङ्क पनि बिरुवालाई नम्बर 8-5 तेस्रो सेटमा केही अगाडि देखिन्छन् बिरुवा गाउँपालिका एक एक सेट बराबर खेलेका छन् र यो तेस्रो सेट बेस्ट अफ 3 मा खेलाइएको यो खेल अशोक र पुनः मौका बिरुवालाई आहा लौ उठ्यो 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 राम्रो खालको ठाउँ भनेका छन् जर्सी नम्बर 6 रोमन भण्डारी दुइटै सेटर अगाडि छैन रोजा रोजा सेटर नम्बर हो यार पोजिसन मिलाए बिगारिन ले यस्तो होला भयो भयो सुन्नु पर्यो सम्झिनु पर्यो खेलेर मात्रै भएन दिमाग लगा पस्छ दिमाग लगा दिमाग अन्त अर्जुन राणा र उत्कृष्ट ब्लक यति बेला अपिल र रोजनको ब्लक यति बेला सर्भिसमा रोजन थापा जर्सी नम्बर 7 राम्रो प्रहार बल उठेको छ रवि केसी ल अङ्क यति बेला बिरुवालाई तेस्रो सेटमा आइपुग्दा बिरुवा अगाडि र अहिलेको अङ्क तालिका बिरुवा 10 गलकोट 7 अशोक राम्रो प्रा बल उठेको छ मौका हुनसक्छ बिरुवालाई अर्जुन राणा खेल कडा छ है कडा जाली काट्न सकिन रवि सेन्चुरी खाल्छाउ भरेका थिए रवि केसी अन्त पनि गलकोट बीलाई एउटा सफल सर्भिसमा गलकोट नम्बर 9-10 एक अङ्कले पछाडि छ गलकोट खालि ठाउँमा बल रवि केसी मार्यो
काट्नु पर्यो बराबर भयो भाइ हो एघार दस गलकोट उकालो लाग्दैछ अब अगाडि अगाडि मान्छेको एउटा टिम पुग्दैन यार यो त खाली हो यो त खाली हो यार राम्रो प्रहार रवि सेन्चुरी नम्बर बाह्र एघार र फेरि अघि बेला बिरुवा गाउँपालिका स्याङ्जालाई कमल सुनार सर्भिसमा रवि केसी ड्याङ कि ड्याङ राष्ट्रिय प्रतियोगिता एनबिए कप खेलेपछि रविको चर्चा चुलिँदैछ र खेल पनि निकै राम्रो प्रदर्शन भइरहेको छ राम्रो प्रहार अर्जुन राणा जर्सी नम्बर पाँच बिरुवाका मैदान परिवर्तन तेस्रो सेटमा बिरुवा तेह्र गलकोट बाह्र ग्राउन्ड चेक यस अगाडि गलकोटमै सम्पन्न भएको गलकोट महोत्सवमा बिरुवा गाउँपालिकाले उपाधि हात पारेको थियो र यसपालि पनि बिरुवा गाउँपालिकालाई उपाधि दावेदारकै रूपमा हेरिएको छ यहाँ पनि हेर भाइ जर्सी नम्बर दुई टुप्पी है यता बिरुवा गाउँपालिका जर्सी नम्बर दुई टुप्पी टुप्पी नै लेखाएर चाहिँ है लाए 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 रवि उत्कृष्ट प्रहार र बल उठेको छ राम्रो डिफेन्स बिरुवाको मनिष गुरुङ राम्रो प्रहार नेट टच हुन पुग्यो गलकोटबाट नेट टच हुन पुग्यो नम्बर पन्ध्र तेह्र दुई अङ्कले अगाडि छ यति बेला बिरुवा गाउँपालिका स्याङ्जा रोजन थापा उठ्यो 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 अब कोले हान्छ रे मनिष गुरुङ नम्बरले बल उठेको छ निकै राम्रो डिफेन्स मनिष गुरुङ नौ नम्बरले सवाल भयो अहिले त अहिलेसम्म दुवै टिमले एक एक कुरा सघाउनु भएको छ लाउरे अझै बेच भयो है
छैन आउनै पर्ने हो त बाहिर उता छ बाहिर रेस गरे गरे रेसमा छ क्या अँ हेरिरहेको छ अहिले राम्रो प्रहार रोजन थापा पन्ध्र सत्र दुई अङ्कले अगाडि छ यति बेला बिरुवा गाउँपालिका 17 मनिष ओहो ल ल ल मनिष खेलाडी चेन्ज गरेछ के हामीले नि अलिअलि बुझ कुरा बुझ्छ का गलकट 15 त भने बिडिया 12 हो र का अनि यस्तो का यस्तो का बिरुवाले राम्रो खेल्छ क्या सेफ्टी राख्नु पर्ने भयो नि अब एउटा यार मैले त बिरुवा 18 गलकोट 15 4 साल पनि बिरुवाले जितेको है शिर उचालेको स्याङ्जाले साँच्चै भनियो भने पाउन टोलीले जित्यो भने राम्रो पनि हुन्छ है रोजन थापा आगो जस्तो ल सर्भिसमा फुरुटी डन है फुरुटी डन खेलाडी परिवर्तन ल लाउरेको इन्ट्री भएको छ मैदानमा लाउरे है लाउरे ल जर्सी नम्बर 6 कमल सुनारको कडा अब फेरि अशोक मनिष कहाँबाट छिर्यो जर्सी नम्बर 9 मनिष गुरुङ सर्भिसमा छन् खेलाडी परिवर्तन लाउरे बाहिरिए रवि केसी पडा नम्बर 19 22 18 22 19 22
24 20 एकछिन म्युजिक नबजाइ दिम है एक के मिनेट के मिनेट है यहाँ 24 20 17 बजे 24 20 बिग